तन्नेरी पुस्ता को मन मिलने साथी तन्नेरी चैनल नेटवर्क TCN। नमस्कार मेरो समाधानी मित्र, तपाईँको सुख शान्ति र प्रगतिका लागि हार्दिक शुभेच्छा प्रकट गर्दै नयाँ शीर्षक र नयाँ भिडियो बोकेर आइपुगेको छु। आज पनि घरमा लक्की ब्याम्बु राख्नुहोस्, चमत्कारिक फाइदा लिनुहोस्। घरमा लक्की ब्याम्बु कसरी राख्ने? बाँस अर्थात् लक्की ब्याम्बु प्लान्ट घरमा राख्ने चलन अहिले पछिल्लो समयमा एकदमै धेरै बढेको छ। यसको बिरुवा घरमा रोप्नाले अथवा लक्की ब्याम्बु प्लान्ट घरमा राख्नाले अत्यन्त शुभ फल मिल्नका साथै अचेल मान्छेहरू घर अफिस कार्यालय जहाँ तहीँ लक्की ब्याम्बु राख्ने चलन बढेको छ, यसले शुभ फल दिन्छ भन्ने अर्थमा। वास्तुशास्त्र अनुसार पनि घरमा यो राख्नु अति उत्तम मानिन्छ। तर लक्की ब्याम्बु घरमा राख्नु अगाडि कहाँ कहाँ कुन कुन दिशामा कसरी राख्ने भन्ने बारेमा राम्रो ज्ञान हुन चाहिँ जरुरी हुन्छ, नत्र यसले गलत परिणाम दिन सक्छ। मेरो समाधानी मित्र, घरमा उल्टो नकारात्मक ऊर्जाको सञ्चार गर्न सक्छ। त्यसैले आज म लक्की ब्याम्बुसँग जोडिएको धेरैभन्दा धेरै उपयोगी जानकारी तपाईँलाई दिनेछु। मेरो समाधानी मित्र, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। भिडियो अन्तसम्म तपाईँले हेरिदिनुहोला। हरेक वृक्षको दिशा अलग अलग हुन्छ। कुन वृक्ष कुन दिशामा रोप्नुपर्छ वास्तुशास्त्रले त्यो कुरा छुट्याएको छ। कुन ठाउँमा रोप्दा कुन ठाउँमा राख्दा शुभ हुन्छ, कुन ठाउँमा राख्दा अशुभ हुन्छ, त्यो कुरा अलग अलग हुन्छ। सबैभन्दा पहिले हामीले त्यो थाहा पाउनुपर्छ। मेरो समाधानी मित्र, कुनै पनि बोट वृक्ष रोप्नु अघि त्यो वृक्षको विषयमा राम्रो जानकारी लिनु अत्यन्त आवश्यक हुन्छ, नत्र परिणाम खराब हुन सक्छ। त्यसैले सबैभन्दा पहिला म तपाईँलाई बताउँछु कि लक्की ब्याम्बु प्लान्ट के हो। लक्की ब्याम्बु प्लान्ट घरमा राख्दा सुख समृद्धि र खुसी आउने विश्वास गरिन्छ। मेरो समाधानी मित्र, जसको घरमा लक्की ब्याम्बु प्लान्टको बिरुवा अथवा लक्की ब्याम्बु प्लान्ट छ, त्यस घरमा अथवा त्यस घरका सदस्यहरूको दुःख परेशानी र समस्याहरू हटेर जान्छन्, टरेर जान्छन् भनेको छ। रङ्कलाई राजा बनाउने बोट वृक्ष मानिन्छ लक्की ब्याम्बु प्लान्ट। यो अति शुभदायक र लक्की वृक्ष हो, बाँस अर्थात् लक्की ब्याम्बु। किनकि कसरी हो यो, कसरी हो यसले कसरी फाइदा दिन्छ, यसका के फाइदा हुन्छन्, कसरी राख्ने यसलाई, घरमा कसरी राख्ने, सम्पूर्ण जानकारी दिनेछु म आज तपाईँलाई यो भिडियोमा। मेरो च्यानललाई सब्स्क्राइब गर्न, नजिकै रहेको घन्टी दबाउन र यो भिडियो मन पऱ्यो भने लाइक गर्न र सभ्य भाषामा कमेन्ट गर्न पनि नछुटाउनुहोला। तपाईँलाई भिडियो मन परिसकेपछि अरूलाई पनि सेयर त गरिदिनुहुनेछ मलाई अपेक्षा छ। लागौँ विषयवस्तुतर्फ। लक्की ब्याम्बु प्लान्ट अथवा लक्की ब्याम्बुको वृक्ष भित्रबाट खोक्रो हुन्छ है, ध्यान दिनुहोस् है। लक्की ब्याम्बु प्लान्टको वृक्ष भित्रबाट चाहिँ खोक्रो हुन्छ, जसले गर्दा सकारात्मक ऊर्जाको सञ्चार एकदमै राम्रोसँग हुन्छ यो वृक्षमा। यसले घरमा एकैचोटि धेरै सकारात्मक ऊर्जा भित्र्याउँछ र नकारात्मक ऊर्जालाई बाहिर ढकेल्छ, पहिलो कुरा। अर्को महत्त्वपूर्ण कुरा के भने मेरो समाधानी मित्र, जिन्दगीसँग जोडिएका पाँच तत्त्व लक्की ब्याम्बुमा पाइने भएकाले यसलाई अति रुचिका साथ मान्छेहरू आफ्नो घरमा राख्न थालेका हुन्। आज मान्छेहरू यो बोटप्रति, यो वृक्षप्रति चाख राख्न थालेका हुन्। यसको रुखभित्रबाट खोक्रो हुन्छ र यसलाई पानीमा राखिन्छ र यसलाई रातो धागो वा रिबनले बाँधिएको हुन्छ, जसले आगोको सङ्केत गर्दछ, आगो दर्शाउँछ। लक्की ब्याम्बु जुन भाँडोमा राखिन्छ त्यो भाँडोमा केही पत्थरहरू पनि राख्ने चलन छ। कसैले पानीमा मात्र राख्छन् भने कसैले चाहिँ केही पत्थरहरू पनि मिसाएका हुन्छन्। यसरी राखिन्छ लक्की ब्याम्बु राख्दाखेरि। जे होस्, लक्की ब्याम्बुसँग सम्बन्धित जानकारी मैले तपाईँलाई पूर्ण रूपले बाचा गरेको छु कि धेरैभन्दा धेरै जानकारी यो भिडियोमा मैले तपाईँलाई दिनेछु। तपाईँ ध्यान दिनुहोस् मलाई, तपाईँ नहतारिनुहोस् एकैछिन। लक्की ब्याम्बु तपाईँ पनि घरमा राख्ने विचारमा हुनुहुन्छ भने यो वृक्षको विषयमा सम्पूर्ण जानकारी तपाईँले पनि जान्न जरुरी हुन्छ, किनकि अर्ध ज्ञान विश्वमान हुन्छ। यसैले लक्की ब्याम्बुको सही दिशा र पूरा जानकारी राख्नु जरुरी हुन्छ भन्न खोजेको मैले। त्यसैले आउनुहोस्, लक्की ब्याम्बुको सही दिशा कुन हो, यसका चमत्कारिक फाइदाहरू के हुन्, यी विषयमा म तपाईँलाई जानकारी गराउँछु, ताकि तपाईँले घरमा लक्की ब्याम्बु राखिसकेपछि त्यसका सकारात्मक र चमत्कारिक फाइदाहरू तपाईँलाई मिलोस्, सम्पूर्ण दुःख कष्ट नाश गरोस्, बुझ्नु भने सम्पूर्ण समस्याको हल गरोस्। सही ठाउँमा सही दिशामा राखियो भने यसले सकारात्मक फाइदा दिने हो, तर यसको गलत ठाउँमा राखियो भने फेरि यसले सकारात्मक होइन नकारात्मक असरहरू दिन सक्छ, ऊर्जाहरू फाल्न सक्छ।
के हुन् त एकबाट सुरु गर्छु है तपाई ध्यान दिनुहोस्। एक नम्बर, तपाईँको घरमा लक्की ब्याम्बू प्लान्ट रोप्नुभयो या भएको छ या रोप्दै हुनुहुन्छ र तपाईँको घरमा पाल्तु जनावरहरू छन्, घर पालुवा जनावर छन् भने तपाईँले उच्च सतर्कता अप्नाउनुपर्छ, तपाईँ चनाखो रहनुपर्ने हुन्छ किनकि लक्की ब्याम्बूमा ड्रसेनिया सङ्ग्रिय नामक एक काठ हुन्छ जुन देख्दा बाँस जस्तै हुन्छ, यो एकदमै विषालु हुन्छ। यदि तपाईँको लापरवाहीले पाल्तु जनावरले घर पालुवा जनावरले त्यो खाइदिए भने जनावरको ज्यान पनि जान सक्छ। यो एकदमै विषालु हुने भएकाले घर पालुवा जनावरको पहुँचभन्दा टाढा अथवा दूरी टाढा राख्न जरुरी छ, भनेको सतर्कता अप्नाउन जरुरी छ। पहिलो नम्बरमा यो कुरालाई हरेकले बुझ्न जरुरी छ। एक नम्बर। अब नम्बर दुई, लक्की ब्याम्बूलाई हमेसा पानीमै राख्न जरुरी हुन्छ किनकि यो पानीमै राख्ने बिरुवा हो। पानी सफा हुनुपर्छ, पानी सफा राख्नुपर्छ र पानी सधैँ फेरिरहने गर्नुपर्छ, भनेको ताजा पानीमा राख्नुपर्छ, पानी ताजा राखिराख्नुपर्छ। यसमा ताजा पानीले नै लक्की ब्याम्बू हराभरा भएर जाने हो भन्ने कुरा बुझ्नु पर्यो। हराभरा ब्याम्बूले नै सकारात्मक ऊर्जा फ्याँक्ने हो मेरो समाधान। तसर्थ अल्छी नगरिकन प्रत्येक दिन यो प्लान्टमा पानी फेरिराख्नुपर्छ। सफा पानीमा हुर्किएको हराभरा ब्याम्बू प्लान्टले नै अथवा लक्की ब्याम्बू प्लान्टले नै घरमा दुःखको नाश र समृद्धि भित्र्याउने हो। तसर्थ घर पालुवा जनावरको पहुँचभन्दा टाढा राख्नु जस्तै जरुरी कुरा हो कि यसलाई दैनिक पानी फेरिरहनुपर्छ, पानी सफा हाल्नुपर्छ। यो पनि लक्की ब्याम्बू प्लान्ट घरमा राख्ने व्यक्तिले बिर्सन नहुने कुरा र जान्नै पर्ने कुरामध्ये एक हो। अब नम्बर तिन, ब्याम्बू प्लान्ट यदि एक फिटभन्दा अग्लो भइसकेको छ भने, ध्यान दिनुहोस् है, एक फिटभन्दा अग्लो, एक फिटभन्दा ज्यादा हाइटको ब्याम्बू प्लान्ट भइसकेको छ भने यसलाई सूर्यको रोशनीको जरुरत हुन्छ, घामको प्रकाशको जरुरत हुन्छ, घामको जरुरत हुन्छ। त्यसैले एक फिटभन्दा अग्लो भइसकेको लक्की ब्याम्बू प्लान्टलाई दैनिक आधा घन्टादेखि 45 मिनटसम्म घाममा लगेर राखिदिने गर्नुहोस्। यसो गर्दा बिरुवा चाँडो हुर्कने हुन्छ, राम्रो फस्टाउन सक्ने हुन्छ, राम्रो फस्टाउन सक्ने वातावरण तय गर्ने काम तपाईँकै हुन्छ भन्न खोजेको। कुनै पनि जनावर पाल्तु बोट वृक्ष अथवा पाल्तु जनावर अथवा बोट वृक्षको पालन पोषण गर्न सकिँदैन भने, राम्रो हेरचाह गर्न सकिँदैन भने त्यसको चाह राख्नु, त्यो घरमा राख्छु रोप्छु भन्ने चाह राख्नु पनि मूर्खता हो मित्र, बुझ्नुभयो नि। त्यसैले यी कुराहरूमा पनि तपाईँले बडो ध्यान दिनुहोला, के गर्ने त भन्ने विषयमा पनि मैले तपाईँलाई यी जानकारीहरू दिइरहेको छु। त्यसैले मेरो समाधान मित्र, अब घाममा राख्ने कुरा अलिकति बताइहाल्छु। घाममा राख्ने, घामको कडा प्रकाश आएको, घामको सिधा प्रकाश आएको ठाउँमा चाहिँ नराख्नुहोस् है, यसले चाहिँ पहेँलिन्छ फेरि होइन। घाम चाहिन्छ एक फिटभन्दा अग्लो हाइट भइसकेको यो ब्याम्बूलाई, होइन, घाम त चाहिन्छ तर सिधा चर्को घाम आउने ठाउँमा चाहिँ नराख्नु होला, आधा घन्टा 45 मिनट राख्दा पनि यो कुरा चाहिँ ख्याल गर्नु होला। अब नम्बर चार, हरेक महिनामा एकचोटि, भनेको प्रत्येक महिनाको एकचोटि यसलाई आवश्यक पर्ने खादहरू दिनु अत्यन्त आवश्यक हुन्छ, यसले अथवा जसले गर्दा ब्याक्टेरिया बढ्ने चान्स कम हुन्छ, अथवा ब्याम्बू प्लान्टमा हालिएको राखिएको पानीमा जरामा ब्याक्टेरिया फैलिन नपाओस् भन्ने कुरा ख्याल राख्न जरुरी हुन्छ भनेको कुरा हो यो। तपाईँले अब यसै गरी हप्तामा एकपटकदेखि दुईपटकसम्म, होइन, सक्नुहुन्छ भने दुईपटक, अथवा भ्याउनुहुन्न भने कम्तीमा पनि एकपटक एक्युरियम प्लान्ट फुड पनि दिनुपर्ने हुन्छ। यो बजारमा किन्न पाइन्छ, एक्युरियम प्लान्ट फुड भन्ने चिज किन्न पाइन्छ, होइन, त्यो किनेर ल्याएर तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ। यदि तपाईँले सही तरिकाले उमार्ने हो, सही तरिकाले जोगाउने हो, सही तरिकाले हराभरा पार्ने हो भने हप्तामा कम सकेसम्म दुईचोटि नभए एकचोटि तपाईँले एक्युरियम प्लान्ट फुडहरूको त्यहाँ चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने ब्याम्बू प्लान्टले आफ्नो खाना सजिलै बनाउन सक्छ, होइन, र ऊ राम्रोसँग हुर्किन पाउँछ, हरियो भएर जान्छ, नत्र पहेँलिँदै जान सक्छ। यो कुरालाई पनि ख्याल गर्नुपऱ्यो, कहाँ पाइन्छ के पाइन्छ भन्ने कुरा। अब तपाईँले लक्की ब्याम्बू प्लान्ट जहाँ किन्नुहुन्छ, होइन, लक्की ब्याम्बू जहाँ किन्नुहुन्छ त्यहाँ पनि तपाईँले पाउन सक्नुहुन्छ, होइन, नभए पनि उहाँहरूले पनि थाहा हुन्छ कि यहाँ पाइन्छ भन्ने विषयमा तपाईँलाई जानकारी दिन सक्नुहुन्छ। यदि तपाईँ अर्को जानकारी है, यदि तपाईँको लक्की ब्याम्बू प्लान्ट पहेँलिँदै जान थाल्यो है, त्यो पहेँलिँदै जान थाल्यो, हरियो भएर फस्टाउँदै जानुपर्ने ठाउँमा पहेँलो हुँदै जान थाल्यो भने सम्झनुहोस्
कि तपाईले राखेको पानी फोहोर छ, कि पानीको कारणले त्यो पहेलियो, कि भने ज्यादा घाम पर्न गयो, या त उपयुक्त प्रकाश प्लान्टले पाएन भन्ने बुझिन्छ। यी तिन कुरा भयो, कि तपाईँले हालेको पानी सही छैन, कि तपाईँले चर्को घाममा राख्नुभयो, कि एकदमै अँध्यारो ठाउँमा प्रकाशै पाएन, यी कुराहरू भए। त्यसैले प्लान्टलाई कहिल्यै पनि चर्को घाममा नराख्नुहोला, पानी बदलिरहनुहोला, 24 घन्टा बन्द कोठाभित्र पनि नराख्नुहोला। यसरी लक्की ब्याम्बो प्लान्ट पहेँलिँदै गएको राम्रो होइन है, यसले सकारात्मक परिणाम दिन सक्दैन है भन्ने कुराको सङ्केतलाई पनि हामीले बुझ्न सक्नुपर्छ मेरो समाधानी मित्र। अर्को नम्बर, जरुरत परेको बेलामा लक्की ब्याम्बो प्लान्टको डाँठ काट्न पनि सक्नुहुन्छ। तपाईँले काट्दाखेरि तपाईँले जहिले पनि गाँठो भएको ठाउँ अर्थात् जोइन्टबाट काट्न नबिर्सनु होला है, अन्तबाट नकाट्नु होला, जोइन्टबाट काट्नु होला, तर काट्ने हतियार सफा र धारिलो होस्, सफा र धारिलो हुन जरुरी हुन्छ, किनकि रेटे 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 पारेर रेट्न थाल्नुभयो भने त्यो बिरुवा ओइलाउन सक्छ, त्यो बिरुवालाई असर पर्न सक्छ। त्यसैले यस विषयमा पनि तपाईँले जान्नुपर्ने जरुरी हुन्छ। काटिसकेपछि त्यो डाँठमा, काटिसकेपछि बाँकी रहेको डाँठ हुन्छ नि, त्यहाँ सफा पानी छर्कनुहोस् जसले उसलाई अथवा उसमा कलिला हाँगाहरू पलाएर निस्कियोस्। यसरी तपाईँले लक्की ब्याम्बो प्लान्ट घरमा राख्न सक्नुहुन्छ र यसबाट सकारात्मक फाइदाहरू लिन सक्नुहुन्छ मेरो समाधानी मित्र। यी कुराहरूलाई ध्यान दियो भने पक्कै पनि तपाईँलाई राम्रो र सकारात्मक परिणाम दिन सक्छ, सकारात्मक ऊर्जा दिन सक्छ। अब अन्तमा हामीले थाहा पाउनै पर्ने कुरा हो है, महत्त्वपूर्ण विषयमा आइपुगेको छु म, लक्की ब्याम्बो प्लान्ट राख्ने सही दिशा कुन हो भन्ने पनि हामीले जान्नुपर्छ। तपाईँले ब्याम्बो प्लान्ट यस्तो ठाउँमा राख्नुहोस् कि जुन दिशाले घरमा अनेकौँ अथवा धनको अभाव कहिले पनि नहोस् जुन ठाउँमा राख्दाखेरि, र अशान्ति हटेर जाओस्, दुःख दूर जाउन्। यसका लागि मेरो समाधानी मित्र, ब्याम्बो प्लान्ट तपाईँको घरको पश्चिम दिशामा, उत्तर दिशामा होइन, त्यसै गरी अथवा घरको बिचम्बिच भागमा पनि तपाईँले राख्न सक्नुहुन्छ। उत्तर दिशा वा पश्चिम वा घरको बिच भागमा तपाईँले ब्याम्बो प्लान्ट राख्नुहोस्, यो बाहेक अरू दिशामा चाहिँ प्लान्ट चाहिँ, यो प्लान्ट चाहिँ बिर्सिएर पनि नराख्नुहोला, किनकि गलत दिशामा राखेको ब्याम्बोले गलत परिणाम दिन सक्छ। हरियो भरियो प्लान्टले धन भित्र्याउँछ, तर सही दिशामा राख्नु पऱ्यो। कुन कुन दिशामा? उत्तर दिशा वा पश्चिम वा घरको बिचम बिच भागमा तपाईँले लक्की ब्याम्बो प्लान्ट राख्न सक्नुहुनेछ। यति हो आजको सन्दर्भ। तपाईँको विचार, तपाईँको राय केही छ भने कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। तपाईँलाई मुरी मुरी धन्यवाद, तपाईँले यो भिडियो पुरा हेरिदिनुभयो। तपाईँबाट अब अपेक्षा राख्छु मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिकै रहेको घन्टी दबाउन, मन पऱ्यो भने तपाईँले सेयर पनि गरिदिनुहोस् ताकि यो ज्ञान अरूले पनि पाउन्। म छुट्ने अनुमति माग्छु। जय होस्।